कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न सकिने अवस्था नदेखिएको भनाई। निर्वाचन क्षेत्र विकासको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई लिएर सांसदहरू रुष्ट। संसदको अधिकार विपरीत न्यायिक सक्रियता देखाएको टिप्पणी। विभिन्न मन्त्रालय र मातहतमा आयोजनाका लागि एकैपटक 650 भन्दा बढ़ी अस्थायी दरबन्दी सृजना गर्ने सरकारको निर्णय। विश्वका शक्ति राष्ट्रहरूबीच भू राजनीति र सामरिक क्षेत्रमा मात्र नभई चन्द्रमामा आफ्नो मिशन बढ़ाउने प्रतिस्पर्धा तीव्र हुँदै चन्द्रयान 3 को सफल अवतरणपछि भारतलाई ऐतिहासिक उपलब्धि हासिल। र एसियाडमा भारोत्तोलनतर्फ 4 जना नेपाली खेलाड़ी पहिलो पटक सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा नेतृत्वको प्रदेश सरकारलाई तत्काल दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। मुख्यमन्त्री थापाले प्रदेशसभाबाट लिएको विश्वासको मत संविधान सम्मत रूपमा प्राप्त गरेको भनी मान्न सकिने अवस्था नदेखिएको सर्वोच्चको भनाइ छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले दिएको अन्तरिम आदेशमा भनिएको छ, प्रदेशको अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी मुख्यमन्त्री थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधान, संसदीय अभ्यास, संवैधानिक नैतिकता र अदालतबाट प्रतिपादित सिद्धान्त प्रतिकूल रहेको देखिन्न आयो। त्यस्तै सर्वोच्च अदालतले संविधानको धारा 186 बमोजिम प्रदेशसभामा निर्णयका लागि प्रशस्त जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नभएको टिप्पणी गरेको छ। अदालतले मुख्यमन्त्री थापा विरूद्ध परेको रिटमाथि पूर्ण सुनवाईका लागि भदौ 15 गते शुक्रबार पेशीमा अग्राधिकार दिन समेत भनेको छ। मुख्यमन्त्री थापाले गैर संवैधानिक तरिकाले विश्वासको मत लिएको भन्दै नेकपा एमालेको तर्फबाट संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिकमत कुमार कार्कीले रिट दायर गर्नुभएको थियो। निर्वाचन क्षेत्र विकासका लागि सरकारले विनियोजन गरेको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशप्रति सत्तापक्ष र प्रतिपक्ष दुवै दलका सांसदले आपत्ति जनाएका छन्। कानून र बजेट बनाउने संसदको अधिकार विपरीत अदालतले न्यायिक सक्रियता देखाएर निर्वाचन क्षेत्र विकास कार्यक्रमबारे आदेश दिएको उनीहरूले टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसदहरूले अदालतको पछिल्लो आदेशप्रति सिंगो संसदले कानूनी उपचार खोज्नुपर्ने समेत बताएका छन्। कांग्रेस सांसद श्याम घिमिरेले अदालतको आदेशले संसदको विधायकी अधिकारमाथि प्रहार गर्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, संविधानको परिच्छेद 5 मा स्पष्ट रूपमा संसदको विधायकी अधिकारको बारेमा व्याख्या गरिएको छ। न्यायपालिकाका बारेमा पनि व्याख्या छन्, कार्यपालिकाका बारेमा पनि व्याख्या छन्। यहाँ जुन ढंगले हिजोको आदेश आएको छ, यसले हामी कतै एक अर्काका कार्यक्षेत्रभित्र प्रवेश गर्ने, एक अर्काको कार्यक्षेत्रलाई दखलअन्दाजी गर्ने प्रयासमा त नेपाल गइरहेको छैन। हाम्रो सम्पूर्ण संरचनाहरू त्यतातिर उन्मुख छन् कि भन्ने किसिमको आभास दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले हिजो चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि विनियोजित रकम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। सो कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड़ रूपैयाँ विनियोजन गरिएको थियो। कांग्रेस सांसद घिमिरेले 5 करोड़को बजेट महत्वपूर्ण नभएको र अदालतको आदेशले लोकतान्त्रिक संरचनालाई बिगार्ने तर्क गर्नुभयो। यो गम्भीर प्रश्न उब्जिएको छ। यस विषयमा म आम संसदकै ध्यान आकर्षित गर्न चाहन्छु सभामुख महोदय। यो व्याख्याले सम्पूर्ण हाम्रो संविधानको संरचनालाई नै खलल पार्ने काम भएको छ भन्ने मलाई लागेको छ। कुरा 5 करोड़को होइन, 5 करोड़ रुपियाँको कुरा महत्वपूर्ण कुरा होइन। हामी एक अर्काका अधिकार क्षेत्रभित्र प्रवेश गर्न थाल्यौं भने यो हामीले अँगालेको लोकतन्त्रको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ महत्वपूर्ण कुरा हो। प्रमुख प्रतिपक्ष नेकपा एमाले बजेट बनाउने संसदको अधिकार विपरीत अदालतले न्यायिक सक्रियता देखाएको आरोप लगाएको छ। एमालेका सांसद सूर्यबहादुर थापाले बजेटबारे न्यायिक सक्रियता स्वीकार्य नहुने बताउनुभयो। बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेकहरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो सही ढंगको चाहिँ उपचार खोज्नुपर्छ भन्ने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु।
सांसदका नाममा छुट्याइएको बजेट अपारदर्शी रूपमा खर्च भएको भन्दै आलोचना भइरहँदा सर्वोच्च अदालतले सो कार्यक्रम कार्यान्वयन गर्न रोक लगाएको हो। एमाले सांसद थापाले बजेटबारे अदालतको आदेशबारे संसदको ध्यानाकर्षण गराउँदै भन्नुभयो, यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ, त्यस सम्बन्धी विधेयकहरू कानूनहरू बनाएको छ। यो संसदको विधायकी अधिकार प्रयोग भएको छ। सार्वभौम संसदले बजेट बारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ। म सम्मानित चेयरको यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। संघीय सरकार र 7वटै प्रदेश सरकारले गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि झण्डै 18 अर्ब 32 करोड़ 25 लाख रुपैयाँको बजेट ल्याएका थिए। सो विकास कार्यक्रमको राष्ट्रिय स्वतन्त्र पार्टीले भने शुरूदेखि नै विरोध गर्दै आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले गाई भैंसीमा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणमा सरकारको कमजोरी भएको स्वीकार गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री भुसालले छिमेकी मुलुक भारतबाट फैलिएको यो रोगको संक्रमण नियन्त्रणमा पूर्व तयारी नगर्दा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। उहाँले यो रोग आगामी असोजसम्म पनि फैलिने सम्भावना भएकाले खोप अभियानलाई थप तीव्रता दिनुपर्ने आवश्यकता औल्याउनुभयो। जो रोग झिंगा किर्नाको टोकाईबाट सर्ने हुँदा असोज महिनासम्म फैलिरहन सक्ने सम्भावना भएकोले रोकथामका निम्ति खोप अभियान अझै व्यापक रूपमा तीव्र बनाउनु पर्ने छ। त्यसका निम्ति तीनै तहका सरकारहरूबाट अहिले पहल भइरहेको छ। यो रोग हाम्रो छिमेकी मुलुक भारतमा सन् 2022 को गर्मीयाममा व्यापक रूपमा फैलिएको थियो र धेरै पशु मरेका थिए त्यहाँ त्यति बेला। हामीले त्यसबाट शिक्षा लिएर सतर्कता अपनाई गत वर्षदेखि नै पूर्व तयारी कार्य गर्नु पर्थ्यो। त्यसो गर्न सकिएन। त्यो हाम्रो कमजोरी रहेको मान्न पर्दछ। कृषि मन्त्री भुसालले लम्पी स्किन रोगबाट विगत 5 महिनामा 14,46,459 पशु संक्रमित भएको तथा 12,88,759 पशु संक्रमण मुक्त भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार सो रोगको संक्रमणबाट हालसम्म 52,448 पशु मरेका छन् भने अहिले 1,05,252 पशु बिरामी अवस्थामा छन्। मन्त्री भुसालले लम्पी स्किनको संक्रमण रोकथामका लागि तीनै तहका सरकार मार्फत पहल भइरहेको सदनलाई जानकारी गराउनुभयो। लम्पी स्किन रोगको महामारी नियन्त्रणका लागि 47 करोड़ रुपैयाँ रकम विनियोजन गरिएको उहाँले बताउनुभयो। महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न 5 करोड़ 60 लाख रुपैयाँ रकम विनियोजन गरिएको उहाँको भनाइ थियो। सरकारले विभिन्न मन्त्रालय र मातहतमा सञ्चालित आयोजनाका लागि एकैपटक 650 भन्दा बढ़ी अस्थायी दरबन्दी सृजना गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका पछिल्ला बैठकले शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय सहित विभिन्न मन्त्रालयमा 658 वटा अस्थायी दरबन्दी सृजना गर्ने स्वीकृति प्रदान गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 58 वटा दरबन्दी सृजना गरिएको जानकारी दिनुभयो। यस्तै वन तथा वातावरण मन्त्रालय अन्तर्गत चालू आर्थिक वर्षमा सञ्चालन हुने संरक्षित क्षेत्र र जैविक मार्गका लागि एकीकृत भूपरिधि व्यवस्थापन आयोजना लगायत 17 वटा आयोजना तथा कार्यक्रमका लागि राजपत्राङ्कित श्रेणीका 38 वटा दरबन्दी सृजना गर्न स्वीकृति प्रदान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोग मातहतका निकायमा 74 अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिएको छ। बैठकले शहरी विकास मन्त्रालय अन्तर्गत नयाँ शहरी योजना लगायत निकायमा राजपत्राङ्कित श्रेणीका 469 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकले भू उपयोग पहिलो संशोधन नियमावली समेत स्वीकृत गरेको छ। त्यस्तै बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको विस्तृत आयोजना प्रतिवेदन परिमार्जन गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले विज्ञान प्रविधि तथा नवप्रवर्तन सम्बन्धी विधेयक तर्जुमा गर्न शिक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा अन्तर्गतका समिति गठन भएको 4 महिनापछि बल्ल सभापति चयनको प्रक्रिया शुरू भएको छ। सभामुख देवराज घिमिरेले यही भदौ 11 गते संसदीय समितिका सभापतिको निर्वाचनको मिति तोक्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख
सभामुख घिमिरेले 10वटा समितिको सभापति चयनका लागि आगामी सोमबार दिउँसो 3 बजे निर्वाचनको समय निर्धारण गरिएको जानकारी गराउनु भएको हो। सत्तारूढ दल र प्रमुख प्रतिपक्ष बीच संसदीय समिति सभापतिमा भागवण्ड मिलेपछि सभामुखले निर्वाचन मिति निर्धारण गर्नुभएको हो। सभामुख घिमिरेले सभापति चयनको निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशित गर्न प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेलाई निर्देशन दिनुभएको छ। दलहरू बीचको सहमति अनुसार संसदको सबैभन्दा ठूलो दल कांग्रेसले 4, प्रतिपक्ष एमाले 3, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी, जसपा र जनमतले एक-एकवटा समितिको सभापति लिने भएका छन्। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने कुनै पनि समितिको नेतृत्व नदिने निर्णय ती दलले गरेका हुन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वका शक्ति राष्ट्रबीच भू राजनीति र सामरिक महत्वका विषयमा होडबाजी हुने क्रम बढ़िरहेका बेला चन्द्रमामा आफ्नो मिशन बढ़ाउने प्रतिस्पर्धा चलिरहेको छ। पछिल्लो पटक बुधबार भारतको चन्द्रयान 3ले चन्द्रमामा सफल अवतरण गर्दै इतिहास बनाएको छ। यो सफलताले विश्व समुदाय सामु भारतलाई वैज्ञानिक अनुसन्धान खोजका निम्ति अर्को एउटा शक्तिशाली मुलुकको रूपमा स्थापित गरिदिएको छ। 4 वर्ष अघि चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्ने क्रममा दुर्घटना भएपछि त्यसलाई थप परिष्कृत गर्दै भारतले चन्द्रयान 3 बनाएको हो। पछिल्लो उपलब्धिबाट हौसिएको भारतले आगामी दिनमा जापानसँग चन्द्रमा मिशनमा सहकार्यको सहमति समेत गरिसकेको छ। 1969 मा अमेरिकाको एपोलो 11बाट मानव पाइला पुगेको 54 वर्षपछि भारतको एउटा ऐतिहासिक सफलता प्राप्त भएको छ। चन्द्रयान 3ले चन्द्रमामा सफल अवतरण पछि पठाएको पहिलो सन्देशमा भनिएको थियो, इन्डिया म आफ्नो गन्तव्यमा पुगे र तिमी पनि। यो सँगै चन्द्रमामा पुग्ने भारत चौथो मुलुक बनेको छ। यसअघि अमेरिका, तत्कालीन सोभियत संघ, रूस र चीनले चन्द्रमामा अन्तरिक्ष यान सफलतापूर्वक अवतरण गराइसकेका छन्। तर प्रकाश कम हुने दक्षिणी ध्रुवमा अवतरण गर्न सफल हुने भारत पहिलो देश बनेको छ। अवतरण बारे इन्डिया स्पेस रिसर्च अर्गनाइजेशन इसरोका अध्यक्ष यस सोमनाथ भन्छन्, Soft landing on the moon. India is on the moon. हामीले चन्द्रमामा सफल अवतरण गरेका छौं। भारत चन्द्रमामा पुगेको छ। हिउँ वा जमेको पानी रहेको भनिएको सो क्षेत्रमा यानले आगामी 15 दिनसम्म अनुसन्धान गर्नेछ। त्यहाँ रहेका खनिजहरू भविष्यको चन्द्र अभियान वा चन्द्रमामा बस्ती बनाउने विषयका लागि अक्सिजन, इन्धन र पानीको स्रोत हुन सक्ने अनुमान गरिदिएको छ। अनुसन्धानका क्रममा चन्द्रमाको सतहमा रहेका खनिजको अध्ययन गरिने इन्डिया स्पेस रिसर्च अर्गनाइजेशन इसरोले जनाएको छ। चन्द्रयान परियोजनाका प्रमुख पी वीरा मुथुबेल, The entire mission operations right from launch till landing happened flawlessly as per the timeline and प्रक्षेपण गरेदेखि अवतरणसम्म हरेक चीज योजना अनुसार नै भयो। हामी चन्द्रमामा अवतरण गर्न सक्ने चौथो मुलुक बनेका छौं। त्यसैगरी चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो राष्ट्र बनेका छौं। जस अन्तर्गत चन्द्रमाको सतहमा भेटिने खनिज रहेका तत्वहरूको छुट्याएर अध्ययन गरिनेछ। अमेरिकी अध्ययनले दक्षिणी ध्रुवमा पानीको कण भेटिने सम्भावनासँगै मानव बस्ती विकासको सम्भाव्यताबारे प्रतिवेदन जारी गरेका कारण पनि दक्षिणी ध्रुवमा भारतीय उपस्थितिलाई महत्वपूर्ण उपलब्धि मानिएको छ। इसरोले असार 29 मा आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान प्रक्षेपण गरेको थियो। मानव रहित चन्द्रयान 3ले बुधबार सफल अवतरण गरेको हो। अवतरणपछि खुशी व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले यो भारतको मात्रै नभई विश्वकै उपलब्धि भएको बताए। यो मानवताकै निम्ति महत्वपूर्ण उपलब्धि हासिल भएको मोदीले बताएका छन्। All the people of the world, the people of every country and region, India's success. भारतको चन्द्र मिशनको सफलता हाम्रो मात्रै होइन, यो विश्वको सफलता हो, मानवताकै उपलब्धि हो। एक भविष्य एक सपना भन्ने हाम्रो योजना सँगै यो मिशन सफल भएको छ। यसको सबै तर्फबाट स्वागत भएको छ। Future is resonating across the globe. This human-centric approach that we present and that we represent has been welcomed universally. छिमेकी भारतले पाएको सफलतापछि अन्य देशले उसँग प्रविधि र विकासका निम्ति सहकार्य गर्ने अवसर मिल्ने विज्ञहरूको भनाइ छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई भन्छन्, किनकि अब हाम्रै नेपालकै कन्टेक्स्टमा पनि कुरा गर्ने हो भने हामीले भारतलाई जुन किसिमले पोर्ट्रेट गरेर हुन्छौँ त्यो मात्र होइन, यसको अर्को फेस पनि छ। हामीले धेरै कुरा सिक्ने, अब केही पोलिटिकल इस्युजहरूमा केही कुराहरूमा होला, तर धेरै कुराहरू हामीले भारतसँग सिक्ने या सहकार्य गरेर अगाडि बढ्न सक्ने ठाउँहरू छन् भन्ने कुरा चाहिँ र
विज्ञान र प्रविधिको क्षेत्रमा यदि हामीले भारतसँग सहकार्य गरेको खण्डमा हामीले पनि धेरै कुराहरू त्यहाँबाट टेक्नोलोजी ट्रान्सफर गर्ने कुरादेखि लिएर अरू कुराहरूमा चाहिँ सहकार्य गर्न सक्ने बाटो चाहिँ रहेछ भन्ने कुरा चाहिँ यो कुरा मान्छेहरूको चेत खुले जस्तो लाग्छ। भारतीय मिशन सफल भएसँगै विश्व शक्ति बन्ने दिल्ली सपनामा बलियो आड पुगेको छ। वैज्ञानिक अनुसन्धान आविष्कारका निम्ति भारतले आफूलाई शक्ति मुलुक बनाउन लामो प्रयास गरिरहेको छ। भारतले तेस्रो प्रयासमा चन्द्र यात्राको सफलता प्राप्त गरेको हो। विकासशील मुलुकले पनि यस्ता सफलता हासिल गर्न सक्ने भन्दै प्रधानमन्त्री मोदीले भने, Our moon mission is also based on the same human-centric approach. Therefore, this success belongs to all. हाम्रो चन्द्र मिशन यही मानवीय विषयसँग जोडिएको छ। त्यसैले यो सफलता मानवताकै सफलता हो, जसका लागि हामी सबैसँग सहकार्य गर्न इच्छुक छौं। विकासशील राष्ट्रको क्षमता पनि यसले प्रदर्शन गरेको छ। ब्रिक्स सम्मेलन चलिरहेका बेला र सेप्टेम्बर 9 र 10 मा नयाँ दिल्लीमा हुन गइरहेको G20 को पूर्व सन्ध्यामा भारतले पाएको यो सफलताले थप चर्चा पाएको छ। अर्कातिर गत साता रूसको चन्द्रमा यात्राले असफलता प्राप्त गरेका कारण भारतको सफलताले अझ महत्व पाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमै अवतरणको लक्ष्य लिएर रूसले लुना 25 यान पठाएको थियो। दक्षिणी ध्रुवमा पानीको कणको सम्भावना रहेका कारण पनि त्यहाँ अवतरणका लागि शक्ति राष्ट्रबीच होडबाजी छ। भारतभन्दा पछि पठाएर अगाडि नै पुग्ने लक्ष्य रहेको रूसी अन्तरिक्ष यान ल्याण्डिङ गर्ने बेलामा दुर्घटनामा परेको थियो। भारतको चन्द्रयान 3 पठाएको करिब 1 महिनापछि रूसले 11 अगस्तमा लुना 25 पठाएको थियो। भारतको यानभन्दा तीव्र गतिका साथ छिटो अवतरण गर्ने रूसी यानको लक्ष्य थियो। तर 47 वर्षपछि रूसले गरेको चन्द्रमा यात्राको प्रयास विफल हुन पुगेपछि विश्वकै नजर भारततर्फ थियो। चन्द्रयान 3 ले पृथ्वीबाट 3,83,400 किलोमिटरको यात्रा पूरा गरेर चन्द्रमामा पुगेको हो। आगामी 10 वर्षमा भारत विश्वको शक्तिशाली अर्थतन्त्र बन्न अघि बढ़िरहेका बेला अन्तरिक्ष कार्यक्रमले उसलाई विश्वका सामु शक्ति राष्ट्रसँगको प्रतिस्पर्धामा खरो उत्रने राष्ट्रका रूपमा खड़ा गरिदिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विगत 3 वर्षदेखि वीरगंजको सिर्सिया सुक्खा बन्दरगाह परिसरमा थन्किएको डीएपी मलको अझै व्यवस्थापन हुन सकेको छैन। साल ट्रेडिङ कर्पोरेसनले जोडनबाट आयात गरेको मल बिग्रिएको पाएपछि बन्दरगाह स्थित भन्सार कार्यालयले जाँचपास गरेको थिएन। बन्दरगाहको यार्डको पूर्वी दक्षिणी भेगमा अव्यवस्थित रूपमा भण्डार गरिएको 1225 टन डीएपी मल पग्लिएर करिब नष्ट भइसकेको छ। बन्दरगाह स्थित भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीका अनुसार कृषि मन्त्रालयले मल लग्ने बारे हालसम्म चासो देखाएको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। विरोधका बावजुद जापानले फुकुशिमा दाइची आणविक ऊर्जा केन्द्रबाट प्रशान्त महासागरमा प्रदूषित पानी छोड्न शुरू गरेको छ। प्रदूषित पानी महासागरमा फालेको भन्दै सयौं जापानी नागरिकले टोकियोमा विरोध गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। प्लान्ट अपरेटर टोकियो इलेक्ट्रिक पावर कम्पनीद्वारा उपलब्ध गराइएको भिडियोमा एक कर्मचारीले समुद्रमा दूषित पानीको पम्प खोलिएको देखिएको छ। सो आणविक ऊर्जा केन्द्रको प्रदूषित पानी महासागरमा फाल्न केही समय अघि जापानको मन्त्री परिषदबाट समेत निर्णय भएको थियो। अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणको प्रतियोगिता शुरू हुन अब मात्रै 1 महिना बाँकी छ। नेपालको प्रतिनिधित्व गर्न छनौट भएका खेलाड़ीहरू हाल बन्द प्रशिक्षणमा छन्। भारोत्तोलनका लागि छनौट भएका 4 खेलाड़ी अहिले पोखरा रंगशालामा प्रशिक्षणमा व्यस्त छन्। एक रिपोर्ट। नेपाली बजारमा बढी मात्रामा प्याज भारतबाट आयात एसियाडमा भारोत्तोलनका 4 विधामा 2 महिला र 2 पुरूष खेलाड़ीले नेपालको चुनौती पेश गर्नेछन्। यी 4 खेलाड़ीसँग एसियाडको अनुभव छैन। टिकामाया गुरुङ र विशाल सिंह विष्टसँग अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव हुँदा शारदा चौधरी र विकास भट्टले एसियाडबाटै अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गर्दैछन्। डेब्यू गर्न लागेकी शारदा चौधरी भन्छिन्, एउटा खेलाड़ीको सोच नै हुन्छ म इन्टरनेशनल खेल्न पाए। म एकदम उत्साहित नै छु। फर्स्ट गेम भएर
टार्गेट त अब मेडल नै हुन्छ। आफ्नो बेस्ट दिने नै टार्गेट छ। एसियन गेमलाई फोकस गरेर हामी राम्रै भइरहेछ। महिलातर्फ 55 केजी तौल समूहमा टिकामाया र 64 केजी तौलमा शारदाले चुनौती पेश गर्दा पुरूषतर्फ 81 केजी तौल समूहमा विकास र 96 केजी तौल समूहमा विशालले प्रतिस्पर्धा गर्नेछन्। विशाल र टिकामाया विभागीय टीम नेपाल पुलिस क्लबका खेलाड़ी हुन् भने शारदा आर्मीकी खेलाड़ी हुन्। नेपाली भारोत्तोलनको भार विभागीय खेलाड़ीले नै धानेका छन्। एसियाडको तयारीका लागि छुट्याइएको समय अपुग भएको भन्दै प्रतियोगिता अघि एक्सपोजरको आशा खेलाड़ीले राखेका छन्। 13औं सागमा रजत पदक विजेता खेलाड़ी विशाल सिंह विष्ट भन्छन्, जुन हिसाबले हामीले टाइम पाएको छौं अहिले टार्गेट राख्ने भनेको नेशनल रेकर्डहरू अनि आफ्नो पुरानो रेकर्डहरू सुधार। सायद त्यही छ, ठुलो गेम हो, अहिलेसम्म खेलेको छैन। खेल्ने भनेको एक्सपिरियन्सले हो, जति धेरै गेम खेल्यो त्यति धेरै एक्सपिरियन्स हुन्छ। वर्ल्ड च्याम्पियनशिप भइरहेछ अहिले साउदी अरबमा, अनि सायद त्यसमा पठाउँछ कि भन्ने आशा हो। हेरौं के गर्छ परिषदले। अन्य खेलका खेलाड़ी गत श्रावण 1 गतेबाटै बन्द प्रशिक्षणमा बस्दा भारोत्तोलनका खेलाड़ीले भने श्रावण 10 पछि मात्रै बन्द प्रशिक्षण शुरू गरे। पोखरा रंगशालामा बिहान र बेलुकी गरी दिनको 2 समय छुट्याई मुख्य प्रशिक्षक जीवन गौतमले खेलाड़ीलाई प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षण अवधि छोटो पाएकाले पदकको आशा कम रहेको बताउँछन् प्रशिक्षक गौतम। हामीले मेडलै ल्याउँछु भनेर दावा गर्न सक्ने अवस्थाहरू देख्दिन। अब जो अनुभव बटुलेर आउँछौ भनौँ नि, कति भनौँ जो आउँछ अनुभवै बटुलेर आएको सुनिरहेको छ। हाम्रो क्यालेन्डरै छैन गेमलाई लिएर ट्रेनिङ गर्ने भन्ने आशा हुन्छ। अरू बेला पनि कुनै गेमको टार्गेट छैन, सिधै पदककै आशा गरेको भन्न सक्दैन, तर नेशनल रेकर्डसम्म ब्रेक गर्ने हाम्रो प्रयास छ। नेपालमा भारोत्तोलनको राष्ट्रिय प्रतियोगिता 2026 सालदेखि शुरू भएको हो। त्यस पश्चात यसका खेलाड़ीले एसियाडमा लगातार जसो सहभागिता जनाए पनि पदक जितेको इतिहास छैन। तुर्कमेनिस्तानको अस्कबादमा सन् 2017 मा भएको एसियन च्याम्पियनशीपमा कमल बहादुर अधिकारीले स्न्याचमा 125 केजी र क्लिन एण्ड जर्कमा 160 गरी कुल 285 केजी भार उचाल्नु नै नेपाली खेलाड़ीको उच्च प्रदर्शन हो। महिलातर्फ तारादेवी पुनले 6औं राष्ट्रिय खेलकुदका दौरान उचालेको 157 केजीको तौललाई अन्य खेलाड़ीले उछिन्न सकेका छैनन्। नयाँ खेलाड़ीको काँधमा यो भन्दा उम्दा प्रदर्शन गर्ने अभिभारा छ। एसियाडमा भारोत्तोलनका खेल आगामी असोज 13 देखि 20 गतेसम्म हुनेछन्। सहभागी खेलाड़ीले कुल 14 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न सकिने अवस्था नदेखिएको भनाई। निर्वाचन क्षेत्र विकासको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई लिएर सांसदहरू रुष्ट। संसदको अधिकार विपरीत न्यायिक सक्रियता देखाएको टिप्पणी। विभिन्न मन्त्रालय र मातहतमा आयोजनाका लागि एकैपटक 650 भन्दा बढ़ी अस्थायी दरबन्दी सृजना गर्ने सरकारको निर्णय। विश्वका शक्ति राष्ट्रबीच भू राजनीति र सामरिक क्षेत्रमा मात्र नभई चन्द्रमामा आफ्नो मिशन बढ़ाउने प्रतिस्पर्धा तीव्र हुँदै चन्द्रयान 3 को सफल अवतरणपछि भारतलाई ऐतिहासिक उपलब्धि हासिल। र एसियाडमा भारोत्तोलनतर्फ 4 जना नेपाली खेलाड़ी पहिलो पटक सहभागी हुँदै। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।